हैन सुक्न लागेछ नि सबै सुकिसक्यो सबै यार यस्तो भइसक्यो खर्चा यो गुराँसको फेरि औषधि हुन्छ थाहा छ कि नै औषधि के को औषधि त्यो पनि भन्दिनु के को औषधि भने ठ्याक्क अहिले मैले भुलेँ तर सुकाएर स्यालले टकेको सुकाएर राखे भने के काराको माछा काराको ए गुड भाइले भेरी उहाँ चाहिँ डक्टर फेरि इन्डियाको डाक्टर कारगिलमा बसेर काम गरेर मान्छे डक्टरी माछाको काँडा अड्केको औषधि 1 नम्बर 1 डन औषधि यही हो यसलाई झोलको रूपमा खाने कि पानीको कस्तो रूपमा खाने यसलाई चाहिँ यसै अब सुकाएको हुन्छ के रे यसलाई अब कचम चबाएर पानीमा घोलेर पनि खान मिल्यो कि कस्तो हो त्यसको मिल्यो तर अलिकति औषधि पातलो हुन्छ नि त त्यही भएर गाडा हुन्न त्यही भएर अलिक समस्या पर्ला भन्ने त्यही भएर सिधै चपाइदिने अनि खाने अनि खाइसकेपछि काँडा मजाले सलल मुखबाट निस्किन्छ त्यहाँबाट सलल निस्किन्छ होइन ल औषधि त हुन्छ थाहा भएको छ धेरै थाहा छ एक भन्ने चाहिँ छ नि त्यसलाई अलिकति इन्ट्रेस्टिङ होस् भनेर यो हेर्न सक्नुहुन्छ यस्तो यस्तो प्रकारको फुलहरू पनि पाइन्छ नि फुल कस्तो के को फुल हो यो माउको होइन जङ्गली फुल जङ्गली फुल हो ल अहिले अलि माथि गएर देखाउँछु है म ल गाइज हाम्रो भक्तजनहरू टन्न यहाँ रोटी पापा हाल्दै हुनुहुन्छ जर्किन हामीलाई के थाहा ल सबैलाई नमस्ते छ है यहाँ देख्न सकिन्छ यहाँ आज चैते दसैँको दिन मान्छेहरूको भिडभाड अनि तपाईँ फेरि के छ हालखबर तपाईँको यो उहाँहरूको फुल फेरि उहाँले पालो गर्ने अहिले त्यहाँ राख्नु नि होइन मिसाउने होइन यो उसले आफैले दिने होला अरे मुसेलेरी भ्याइसक्यो मुसेलेरी एउटा मुसलले एउटा मरेला भन्छन्